स्वागत छ सबैजनालाई हाम्रो हाम्रो च्यानल नेपाल नेपाल अनलाइन अनलाइन स्कुलमा। आज आज चाहिँ चाहिँ हामी हामी क्लास क्लास 10 को 10 को साइन्स साइन्स एसिड बेस एसिड एन्ड बेस सल्ट एन्ड भन्ने सल्ट च्याप्टर भन्ने च्याप्टर पढिरहेछौँ पढिरहेछौँ। अनि यो अनि यो चाहिँ यसको लेक्चर नम्बर 2 भयो। योभन्दा अगाडिको भिडियोमा मैले मैले एसिड्स एसिड्स भनेको भनेको के हो र अलिकति कुराहरू चाहिँ गराएको गराएको थिएँ थिएँ। डिफ्रेन्ट टाइप्स अफ एसिड्सहरूको इक्जाम्पल लेखेका थिएँ। आज आज चाहिँ त्यसपछिको पाठहरू पाठहरू चाहिँ हामी पढ्छौँ। पढ्छौँ। सो हेडिङ लेख। अहिले म अहिले म सँगसँगै सँगसँगै लेख्दै जाउँ, सुन्दै पनि जाउँ, अलिअलि टिप्दै पनि जाउँ। हो सर त्यही राम्रो हुन्छ सर, तब राम्रो। किनकि किनकि फेरि पछि नि लेख्नुपर्छ, फेरि फेरि टाइम टाइम म्यानेज म्यानेज गर्नुपर्छ। गर्नुपर्छ। अहिले नै सिद्धियो भने राम्रो हैन? हैन? सो सो क्लासिफिकेसन अफ एसिड, एसिडको क्लासिफिकेसन। सो सो एसिडको एसिडको स्ट्रेन्थको बेसिसमा एसिडको स्ट्रेन्थ स्ट्रेन्थ भनेको त्यो त्यो कति छ कडा छ यसरी यसरी बुझ्न सकिन्छ। एसिडको एसिडको स्ट्रेन्थको स्ट्रेन्थको बेसिसमा एसिडलाई दुईटा दुईटा क्याटेगोरीमा क्याटेगोरीमा डिभाइड डिभाइड गरेको छ। गरेको छ। एउटा एउटा स्ट्रङ स्ट्रङ एसिड हुन्छ, एसिड हुन्छ, अर्को चाहिँ विक विक एसिड हुन्छ। अन द On the basis of on the basis of strength, on the basis of strength, acids are classified भनेको divided into two types. एसिडलाई दुईटा टाइप्समा डिभाइड गरिएको छ। एउटा हुन्छ स्ट्रङ एसिड, अर्को हुन्छ विक एसिड। They are strong acids and weak acid. सो सो कस्तो एसिड्सलाई स्ट्रङ एसिड भन्ने र कस्तो एसिडलाई विक एसिड भन्ने आइडिया छ? ल एउटा एउटा भयो भयो स्ट्रङ एसिड। अब सुन स्ट्रङ एसिड आर दोज एसिड, त्यस्तो खालको एसिड्सलाई हामी स्ट्रङ एसिड भन्छौँ जसलाई पानीमा हाल्दाखेरि कम्प्लिटली आयोनाइज हुन्छ। जस्तै तिमीले 100 वटा एसिडको मोलिक्युल लियौ हैन? 100 वटा एसिडको मोलिक्युललाई पानीमा हाल्न बित्तिकै यदि 100 वटै आयोनाइज भयो भने आयोनाइज भनेको आयन्समा टुक्रिनु, हिजो मैले बताएको थिएँ। 100 वटा एसिडको मोलिक्युल्स लियौ, 100 वटै एसिड यदि आयन्समा टुक्रियो भने त्यसलाई चाहिँ हामी स्ट्रङ एसिड भन्छौँ। र विक एसिड भनेको त्यस्तो एसिड जुन कम्प्लिटली आयोनाइज हुँदैन, कम्प्लिटली टुक्रिदैन। अब विक एसिड लिने हो भने सपोज विक एसिडको 100 वटा मोलिक्युल्स लियो भने मानौँ 60 वटा आयोनाइज भयो, 40 वटा आयोनाइज भएन, कम्प्लिटली आयोनाइज भएन। त्यसलाई चाहिँ हामी विक एसिड भन्छौँ। सो स्ट्रङ एसिड्सको एक्जाम्पल यो डेफिनेसन लेख्दाखेरि दोज एसिड्स यसको डेफिनेसन दोज एसिड्स which undergo almost complete ionization, which undergo almost complete ionization in an aqueous medium. In an aqueous solution अथवा aqueous medium पनि भन्न सक्छौ, to produce more hydrogen ions. That is H plus are called a strong acid. एक लाइनमा बुझ्नको लागि के बुझ्नु पर्यो? स्ट्रङ एसिड आर दोज एसिड्स जुन चाहिँ कम्प्लिट आयोनाइजेसन हुन्छ एक्वस मिडियममा।
स्ट्रङ एसिड्स को मोलिक्युल्स लियो भने यसलाई पानीमा हाल्दाखेरि यो कम्प्लिट आयोनाइज भइदिन्छ। फर एक्जाम्पल तिमीले 100 वटा H2SO4 को मोलिक्युललाई यदि पानीमा हाल्यो भने वाटरमा हाल्यो भने 100 वटै डिसोसिएट भइदिन्छ के 100 वटै डिसोसिएट भइदिन्छ। एउटा डिसोसिएट हुँदा एउटा H2SO4 डिसोसिएट हुँदा 2H प्लस SO4 माइनस भन्छ हैन, एउटाले यो दिन्छ हैन। अब 100 वटा H2SO4 मोलिक्युल ल्याछ भने यो 100 वटा अगाडि बढ्ने भो। सो कम्प्लिट आयोनाइज भइदिन्छ। स्ट्रङ एसिडलाई पानीमा हाल्दा सबै मोलिक्युल टुक्रिन्छ। 100 वटा H2SO4 को मोलिक्युल राख्यो भने 100 वटै टुक्रियो। सो स्ट्रङ एसिड जति पनि हुन्छ त्यो कम्प्लिट आयोनाइजेसन हुन्छ पानीमा। र सर इसको मतलब भयो सर जो जे एसिड त्योलाई पानीमा राख्दा टुक्रिन्छ त्योलाई भन्छ स्ट्रङ एसिड सर। कम्प्लिटली टुक्रिन्छ। जतिवटा मोलिक्युल सबै यदि पानीमा टुक्रियो जति लियो सबै टुक्रिनु पर्यो। जति लियो नि सबै टुक्रिनु पर्यो। यस सर बुझिहाले। स्ट्रङ एसिड हुन्छ त्यो। अनि यसमा स्ट्रङ एसिडको अर्को क्राइटेरिया चाहिँ के हो भने these acids have high degree of ionization। हाई भनेको धेरै, जति लियो सबै टुक्रियो नि त, त्यसैले हाई डिग्री अफ आयोनाइजेसन हुन्छ यिनीहरुमा। हाई डिग्री अफ आयोनाइजेसन and they can conduct electricity very easily। अनि यिनीहरुले इलेक्ट्रिसिटी कन्डक्ट गर्छ। स्ट्रङ एसिडको सल्युसनमा यदि इलेक्ट्रिसिटी पास गर्यो भने इलेक्ट्रिसिटी त्यहाँबाट फ्लो हुन थाल्छ। त्यसैले इलेक्ट्रिसिटी कन्डक्ट गर्छ त्यहाँ। सो एन्ड दे क्यान कन्डक्ट इलेक्ट्रिसिटी very easily। इलेक्ट्रिसिटी कन्डक्ट गर्छ। र स्ट्रङ एसिडको अर्को प्रोपर्टी चाहिँ के हुन्छ भने यिनीहरुको pH भ्यालु चाहिँ कम हुन्छ। यिनीहरुको pH भ्यालु कम हुन्छ। सो दे हैव लो pH भ्यालु। अब pH भ्यालु भनेको के हो अहिले म अलिकति एउटा ग्राफ बनाउँछु। दे हैव अ लो pH भ्यालु। pH भ्यालुबाट हामीलाई थाहा हुन्छ कि एसिड स्ट्रङ हो कि वीक हो। pH भ्यालुबाट थाहा हुन्छ हैन। र स्ट्रङ एसिड्सलाई हामी मिनरल एसिड्स पनि भन्छौं। स्ट्रङ एसिड्स आर also called mineral acids and यिनीहरुलाई चाहिँ हामी ल्याबोरेटरीमा रिएक्सन पर्पजको लागि युज गर्छौं। सो यसको अर्को नाम मिनरल एसिड्स पनि हो। They are also called mineral acid। किनकि मिनरल्स बाट obtained हुन्छ। उनीहरुलाई मिनरल्स एसिड्स भन्छौं and are used in laboratory and are used in laboratory। ल्याबोरेटरीमा चाहिँ युज गरिन्छ। यसको एक्जाम्पल्स लेख्ने हो भने स्ट्रङ एसिड्सको एक्जाम्पल्स सर अलिकति स्क्रिन सर जुम गर्नु नि सर, लेख्न डिस्टर्ब भयो। यसको एक्जाम्पल्स लेख्ने हो भने एउटा एक्जाम्पल पहिलो एक्जाम्पल हाइड्रोक्लोरिक एसिड। हाइड्रोक्लोरिक एसिड। दोस्रो एक्जाम्पल हुन्छ सल्फ्युरिक एसिड। सल्फ्युरिक एसिड। तेस्रो एक्जाम्पल हुन्छ नाइट्रिक एसिड। नाइट्रिक एसिड। हाइड्रोक्लोरिक एसिड को फर्मुला के हो HCl हैन। सल्फ्युरिक एसिड को फर्मुला हो H2SO4। नाइट्रिक एसिड को फर्मुला हो HNO3।
सो यो यति चाहिँ याद गर्नु स्ट्रङ सर हजुर हजुर एकचोटि जुम गर्नु त SULPHW हो सर सल्फ्युरिकमा यस सर SULPHURIC सल्फ्युरिक एसिड SULPHURIC सल्फ्युरिक एसिड यो चाहिँ स्ट्रङ एसिडको कहानी थियो यत्रो अब चाहिँ हामी वीक एसिडको बारेमा पढ्छौं अब यसको डेफिनेसन त थाहा छ स्ट्रङ एसिड चाहिँ कम्प्लिटली आयोनाइज भएको थियो यो चाहिँ कम्प्लिटली आयोनाइज हुँदैन जति मोलिक्युल्स ल्याएको सबै टुक्रिदैन हैन अलिकति रिमेनिङ अलिकति टुक्रिन बाँकी हुन्छ 100 एउटा मोलिक्युल्स लियो भने मानौ 40 वटा टुक्रियो 60 वटा नटुक्रिएर बस्यो त्यसलाई हामी वीक एसिड भन्छौं यो कम्प्लिटली आयोनाइज हुँदैन एक दुईचोटी डेफिनेसन याद गरेपछि बुझिन्छ यो सो दोज एसिड्स those acids which produce less hydrogen ions less hydrogen ions that is H plus due to less ionization due to less ionization in an aqueous solution. Are called weak acids. Are called weak acids. So यिनीहरुको डिग्री अफ आयोनाइजेसन कम हुन्छ बुझिराछु नि मेरो कुरा यिनीहरुको डिग्री अफ आयोनाइजेसन कम हुन्छ स्ट्रङ एसिडमा जतिवटा मोलिक्युल्स ल्याएको थियो सबै टुक्रिन्थ्यो र यसमा चाहिँ के हुन्छ भने मानौ तिमीले 100 वटा वीक एसिडको मोलिक्युल लियो भने अब वीक एसिडको एक्जाम्पल हुन्छ एसिटिक एसिड वीक एसिड हो मानौ मैले 100 वटा CH3COOH को मोलिक्युल लिए र यसलाई पानीमा हाले एक्वस सोलुसन भनेको वाटरमा हाल्नु पर्यो अब 100 वटा अब एउटा टुक्रियो भने के भन्छ H+ CH3COO- भन्छ हैन एउटा टुक्रेर यो दिन्छ अब मैले 100 वटा ल्याथे मानौ 100 वटामा त 100 वटा मध्ये 40 वटा चाहिँ आयोनाइज भयो आयोनाइजको मिनिङ हुन्छ टुक्रिनु र मानौ 60 वटा चाहिँ आयोनाइज भएन 60 वटा चाहिँ अनआयोनाइज्ड 40 वटा आयोनाइज भयो 60 वटा रिमेन्स अनआयोनाइज्ड अनआयोनाइज्ड हजुर सर CH3COOH हो नि सर CH3COOH यहाँ मैले लेखे CH3COOH भनेको एसिटिक एसिड हो यसलाई एक्वस मिडियममा हाल्दाखेरि यो H+ CH3COO- मा टुक्रियो एसिटेट आयन भन्छ यसलाई CH3COO- लाई एसिटेट आयन भन्छ सो यहाँ यति बुझ्नु पर्यो वीक एसिड यदि छ भने त्यसको कम्प्लिट आयोनाइजेसन हुँदैन 100 वटा मोलिक्युल लियो भने एउटा एक्जाम्पल दिए मैले 40 वटा सपोज आयोनाइज भयो र 60 वटा चाहिँ रिमेन्स अनआयोनाइज्ड मिनिङ त्यो आयोनाइज भएन त 40 वटा मात्रै आयोनाइज भयो एउटा आयोनाइज हुँदा H+ CH3COO- हुन्छ 40 वटा आयोनाइज भयो अगाडि 40 लेख्नु हैन सो यो चाहिँ वीक एसिडको डेफिनेसन थियो सो धेरै कन्फ्युजन हुनु भएन यसमा वीक एसिड्स आर दोज एसिड्स जुन चाहिँ जसको लेस आयोनाइजेसन हुन्छ इन एक्वस मिडियम र यिनीहरुको pH भ्यालु चाहिँ अलिकति बढी हुन्छ स्ट्रङ एसिड भन्दा सो दे हैव हाई pH भ्यालु they have high pH value pH value high हुन्छ
र यसको यो सर यसको प्रपर्टी हो सर। हो प्रोपर्टी हो यसको। अहिले डिफरेन्स बिट्विन कहिले काहीँ सोधिदिन्छ कि स्ट्रङ एसिड र विक एसिडमा, त्यति बेला यो डिफरेन्स बिट्विन लेख्नु। अहिले म लेखाइदिन्छु, डिफरेन्स पनि लेखाइदिन्छु। यसको यसको इक्जाम्पल्स हेर्ने हो भने एसिटिक एसिड, एसिटिक एसिडको मोलिकुलर फर्मुला हुन्छ CH3COOH। त्यही अनुसार फर्मिक एसिड, फर्मिक एसिड यसको मोलिकुलर फर्मुला हुन्छ HCOOH। फर्मिक एसिड। कार्बोनिक एसिड, कार्बोनिक एसिड यसको मोलिकुलर फर्मुला हुन्छ H2CO3। सो यो अझै इक्जाम्पल्सहरु छ, तर सबै याद गर्नु पर्दैन। यति चाहिँ तीनवटा चाहिँ याद गर्नु। विक एसिडको इक्जाम्पल भन्यो भने एसिटिक एसिड, फर्मिक एसिड र कार्बोनिक एसिड। र कहिलेकाहीँ यिनीहरूको डिफरेन्स इक्जाममा सोध्या हुन्छ। डिफरेन्स बिट्विन स्ट्रङ एसिड एन्ड विक एसिड म लेखाइदिन्छु, लेख। Differences between strong and weak acid. So first difference लेख्न सकिन्छ। यो चाहिँ अलमोस्ट कम्प्लिट आयोनाइजेसन हुन्छ अनि विक एसिडमा लेख्न सकिन्छ इट अन्डरगोज भेरी लेस आयोनाइजेसन। फर्स्ट डिफरेन्स लेख्नुस्, इट अन्डरगोज अलमोस्ट, यो सुरुकै डेफिनेसनबाटै यो पोइन्ट लेख्न सकिन्छ। इट अन्डरगोज अलमोस्ट कम्प्लिट आयोनाइजेसन, complete ionization to give more concentration of hydrogen. To give more concentration of hydrogen. Hydrogen ions लेख्न सक्नुहुन्छ। So strong acid चाहिँ almost complete ionization भएर हाइड्रोजन आयन्स को मोर कन्सन्ट्रेसन दिन्छ। मोर कन्सन्ट्रेसन को मिनिङ भयो मात्रा, धेरै मात्रामा हाइड्रोजन आयन्स बन्ने भयो स्ट्रङ एसिड को केसमा, किनकि यो अलमोस्ट कम्प्लिट आयोनाइजेसन भएर जान्छ एक्वस मिडियममा। यदि 100 वटा मोलिक्युल भयो भने अलमोस्ट 100 वटा मोलिक्युल टुक्रिन्छ। त्यो भनेको चाहिँ अलमोस्ट कम्प्लिट आयोनाइजेसन भन्न खोज्या हो। र विक एसिडमा हामी लेख्न सक्छौं यो चाहिँ यसको आयोनाइजेसन चाहिँ धेरै कम हुन्छ। इट अन्डरगोज भेरी लेस आयोनाइजेसन, धेरै कम आयोनाइज हुन्छ यो। हो कि हैन? यस सर। यस इट अन्डरगोज भेरी लेस आयोनाइजेसन to give less concentration of hydrogen ions. यो चाहिँ फर्स्ट डिफरेन्स भयो। अर्को डिफरेन्स लेख्न सक्नुहुन्छ यहाँ। अर्को डिफरेन्स pH भ्यालुमा लेख्न सक्नुहुन्छ। They have a low pH value. They have a low pH value. र यतापट्टि के लेख्नु भन्न त? Weak acid they have a high pH value. Yes.
they have a high pH value. अर्को डिफरेन्स यो स्ट्रङ एसिड जुन हुन्छ नि कोरोसिभ नेचरको भनेको जुन सरफेसमा यो झर्यो त्यसलाई बिगार्ने खालको हैन त्यसैले यो सल्फ्युरिक एसिडलाई कसै अनुहारमा छर्किँदा पनि अनुहार बिग्रिन्छ हातमा पुग्दा हात बिग्रिन्छ पोलिन्छ नि ब्लिस्टर्सहरु फोकाहरु एपियर हुन्छ घाउ भएर आउँछ कि त्यहाँ त्यसैले कोरोसिभ नेचरको हुन्छ सो स्ट्रङ एसिड्स मोर कोरोसिभ इन नेचर so it is more corrosive more corrosive in nature र यसमा चाहिँ के लेख्न सकिन्छ it is less corrosive in nature it is less corrosive in nature त्यही अनुसार अरु डिफरेन्सहरु पनि लेख्न सक्छौं हामी एउटा अझै लेखौं मिनरल एसिड्स जुन हुन्छ त्यसलाई हामी स्ट्रङ एसिड्स भन्छौं र अर्गानिक एसिड्सहरुलाई हामी वीक एसिड्स भन्छौं सो मोस्ट अफ द मिनरल एसिड्स आर स्ट्रङ एसिड्स सर कोरोसिभ मतलब बुझेन सर कोरोसिभ भनेको बिगार दिने सरफेसमा झर्यो भने सरफेसलाई बिगार्ने कोरोड गर्ने खतम पार्ने अब सर स्ट्रङ एसिडमा त्यो धेरै हुन्छ सर हो स्ट्रङ एसिड त्यसैले त नाम हो स्ट्रङ यो चाहिँ एकदमै कोरोसिभ हुन्छ जुन सरफेस सर तेजाब जस्तै भयो सर तेजाब भनेको एसिड हो तेजाब भनेको एसिड हो नेपालीमा हामी तेजाब भन्छौं अंग्रेजीमा हामी एसिड भन्छौं 4 नम्बर पोइन्टमा लेख्नुस् most of the mineral acid acids are strong acids सबै मिनरल एसिड्स चाहिँ स्ट्रङ हुँदैन तर धेरै जसो मिनरल एसिड्सहरु के हुन्छ त स्ट्रङ एसिड्स हुन्छ र यतापट्टि लेख्न सक्छौ जति पनि अर्ग्यानिक एसिड्सहरु हुन्छ अर्ग्यानिक एसिड्स भनेको जुन चाहिँ एनिमल्स अथवा लिभिङ बीइंग्स अथवा लिभिङ बडीबाट हामी एक्सट्र्याक्ट गर्छौं त्यहाँबाट निकाल्दाखेरि त्यसलाई अर्ग्यानिक एसिड्स भन्छ मैले म डेफिनेसनहरु लेखाउँछु अर्ग्यानिक एसिड्स इनअर्ग्यानिक एसिड्सहरु भनेको के हो तर वीक एसिड्समा बुझ जति पनि अर्ग्यानिक एसिड्स हुन्छ त्यो सबै के हो त वीक एसिड हो र वीक एसिडको केसमा फ्यू मिनरल एसिड्स पनि पर्छ सबै मिनरल एसिड्स स्ट्रङ एसिड्स हुँदैन केही मिनरल एसिड्सहरु वीक एसिड्स पनि हुन्छ र सबै अर्ग्यानिक एसिड्स चाहिँ वीक एसिड्स हुन्छ सो ऑल द अर्ग्यानिक एसिड्स and a few mineral acids are weak acids. So your definition, your difference between को चारवटा point लेख्या छ यहाँ example सोध्यो भने यो लेख्न सक्छौं So यो जुन हामीले क्लासिफिकेसन गरेका थियौं यो अन द बेसिस अफ स्ट्रेन्थ यहाँ हेर त यो जुन हामीले क्लासिफिकेसन एसिड्सको पढ्यौं यो स्ट्रेन्थको बेसिसमा थियो सो स्ट्रेन्थको बेसिसमा एसिड्स दुई किसिमको थियो स्ट्रङ एसिड्स एन्ड वीक एसिड्स यसको अर्को पनि क्लासिफिकेसन छ अन द बेसिस अफ सोर्सेस कहाँबाट हामीले यसलाई अब्टेन गरे कहाँबाट हामीले यसलाई पाएको सोर्सेस भनेको कहाँबाट हामीले पाएको हजुर म के भनिरहेको थिएँ सर तपाईले डिफरेन्स बिट्विन लेख्नुभयो नि मोस्ट अफ द मिनरल एसिड्स आर स्ट्रङ एसिड त्यसको एक्जाम्पल दिइहाल्नु न एक दुईवटा यहाँ लेखिदिनु न एक्जाम्पलहरु जति पनि यो माथि लेख्दैछ यो सबै मिनरल एसिड हो यो माथि जुन लेखेको छ नि HCl हैन HCl भयो H2SO4 भयो HNO3 भयो यो सबै मिनरल्स एसिड हो ल सर बुझिहालेँ मिनरल्सबाट पाइन्छ नि त मिनरल्सबाट हामी अब्टेन गर्छौं खनिज पदार्थबाट अब्टेन गर्छौं त्यसैले मिनरल्स एसिड हो सो यो
ल अब यसको अर्को क्लासिफिकेसन हेरौँ अन द बेसिस अफ सोर्सेस कहाँबाट हजुर सर यता भन्नुभयो सर अर्ग्यानिक एसिड जुन हुन्छ त्यो मिनरल एसिड अर्ग्यानिक एसिड्स आर फ्यु मिनरल एसिड्स आर विक यो अर्ग्यानिक एसिड भनेको सर त्यो गाई बस्तु बाख्राहरूको हो सर जुन त्यो उनको पदार्थ निकाल्छ त्यो अर्ग्यानिक एसिड जुन लिभिङ अर्गानिजम शरीरबाट हामी मैले लेख्छु डेफिनेसनहरु सिद्ध्या छैन अहिले यति मात्रै बुझ म्याक्सिमम सबै मिनरल एसिड्सहरु स्ट्रङ एसिड्स हुन्छ भन्ने छैन तर म्याक्सिमम मिनरल एसिड्सहरु मोस्ट अफ द मिनरल एसिड्स आर स्ट्रङ एसिड्स सपोज 100 वटा मिनरल एसिड्स लियो भने लगभग 95 वटा चाहिँ स्ट्रङ एसिड्स हुन्छ 5 वटा चाहिँ वीक एसिड्स हुन सक्छ सबै मिनरल एसिड्सहरु स्ट्रङ हुन्छ भन्ने छैन तर म्याक्सिमम मिनरल एसिड्सहरु स्ट्रङ हुन्छ तर केही मिनरल एसिड्सहरु वीक एसिड्स पनि हुन्छ तर सबै अर्ग्यानिक एसिड्स फेरि वीक एसिड्स अब बुझ्यौ यस सर अब यसको अर्को क्लासिफिकेसन हेरौँ अन द बेसिस अफ सोर्सको बेसिसमा सो अन द बेसिस अफ सोर्सेस सो कहाँबाट हामी यसलाई अब्टेन गरेका छौं अन द बेसिस अफ सोर्सेस भनेको कहाँबाट पाएको कहाँबाट अब्टेन गरिरहेको छौं सो सोर्सेसको बेसिसमा एसिड्सलाई पनि दुईटा क्याटेगोरीमा क्लासिफाई गर्छ अन द बेसिस अफ सोर्सेस acids are classified into two types. So first type भयो organic acid अब दुईटा टाइपमा डिवाइड गरेको छ फर्स्ट हुन्छ organic acid र सेकेन्डमा हुन्छ inorganic acid अब अर्ग्यानिक एसिड्स भनेको के हो त्यसको डेफिनेसन लेख अर्ग्यानिक एसिड्स भनेको लिभिङ बीइंग्स अथवा सजीव वस्तु लिभिङ बीइंग्स भनेको थाहा छ कि छैन मनिषराजलाई लिभिङ बीइंग्स भनेको जसले सास फेर्छ लिभिङ अर्गानिजम्सको शरीरबाट अथवा लिभिङ अर्गानिजम्सबाट हामी जुन एसिड्सहरु पाइरा हुन्छ त्यसलाई चाहिँ हामी अर्ग्यानिक एसिड्स भन्छौं सो यसको डेफिनेसन लेख्दाखेरि द एसिड्स which are obtained भनेको हामी पाउँछौं which are obtained from living organisms and contain carbon in their molecular structures and contain carbon चाहिँ हुनै पर्यो अर्ग्यानिक एसिड्स हुनको लागि कार्बन चाहिँ हुनै पर्यो and contain carbon in their molecular structure contains carbons in their molecular structures are called organic acids. अब बुझ्यो सो लिभिङ अर्गानिजम्सबाट त भैँसीबाट पनि हामी पाउन सक्छौं बाख्राबाट पनि पाउन सक्छौं अरु लिभिङ अर्गानिजम्सबाट पनि पाउन सक्छौं जस्तै युरिया चाहिँ युरिनमा हुन्छ युरिया पनि एउटा अर्ग्यानिक कम्पाउन्ड हो सो लिभिङ बीइंग्सको शरीरबाट जुन एसिड्सहरु हामी पाइरा हुन्छौं त्यसलाई चाहिँ हामी अर्ग्यानिक एसिड्स भन्छौं आर कल्ड अर्ग्यानिक एसिड्स अब यो अर्ग्यानिक एसिड्समा अब यो अर्ग्यानिक एसिड्स हुनको लागि यिनीहरुमा चाहिँ कार्बोक्साइल ग्रुप हुनु पर्यो कार्बोक्साइल सो these acids contain carboxyl functional group कार्बोक्साइल भनेको यस्तो ग्रुपलाई
COOH यो ग्रुपलाई हामी कार्बोक्साइल ग्रुप भन्छौँ these acids contain कार्बोक्साइल यसलाई चाहिँ हामी फङ्सनल ग्रुप भन्छौँ यो हाइड्रोकार्बन जब म पढाउँछु त्यति बेला यो कुराहरू भन्छु म अहिले चाहिँ कन्फ्युज नहो these acids contain कार्बोक्साइल फङ्सनल ग्रुप यसको एग्जाम्पल लेखा ऑर्गेनिक एसिड को एग्जांपल सो याद गर्न सक्छौ टार्टेरिक एसिड यसको मोलिकुलर फर्मुला अहिले चाहिँदैन सिट्रिक एसिड एसिटिक एसिड etc यो चाहिँ अर्ग्यानिक एसिड को एग्जांपल भयो यति चाहिँ याद गर्नु टार्टेरिक एसिड सिट्रिक एसिड र एसिटिक एसिड सो अन द बेसिस अफ सोर्स भनेको कहाँबाट अब्टेन गर्छौं हामी त्यसको बेसिसमा पनि एसिड्सहरुलाई दुईटा क्याटेगोरीमा डिभाइड गरेको छ अर्ग्यानिक र इनअर्ग्यानिक अर्ग्यानिक र इनअर्ग्यानिक सो अर्को क्याटेगोरी छ हाम्रो फर्स्ट क्याटेगोरी हामी अर्ग्यानिक एसिड पढ्यौं अब चाहिँ हामी इनअर्ग्यानिक एसिड सर अर्ग्यानिक एसिड भनेको यही तपाईले भन्नुभयो नि गाई बाख्राहरूले टोयलेट गर्छ त्योलाई खेतहरुमा दिन्छ सर एक मिनेट पर्खिनु सर मेरो डाटा सेट हाल्यो म डाटा बनाउँछु र अब हामी पढ्छौं इनअर्ग्यानिक एसिड्स र इनअर्ग्यानिक एसिड्सलाई हामी मिनरल्सहरुबाट अब्टेन गर्छौं जुन चाहिँ अर्थको क्रस्टमा पाउँछ अर्थ क्रस्ट भनेको अर्थको सरफेसलाई खन्यो भने भित्र हामी जान्छौं नि सो अर्थलाई हामी अर्थ क्रस्ट भन्छौं सो अर्थको माथिको सरफेसलाई हामी अर्थको क्रस्ट पार्ट भन्छौं सो अर्थको पनि पार्टहरु हुन्छ क्रस्ट माथिको सरफेसलाई क्रस्ट त्यसपछि भित्र हुन्छ कोर हुन्छ मेन्टल हुन्छ सो डिफरेंट पार्ट्सहरु हुन्छ अर्थको सो अर्थ क्रस्टमा पाउने एसिड्स जसलाई हामी मिनरल्सहरुबाट अब्टेन गर्न सक्छौं खनिज पदार्थहरुबाट अब्टेन गर्न सक्छौं त्यसलाई हामी इनअर्ग्यानिक एसिड्स भन्छौं र यो इनअर्ग्यानिक एसिड्स चाहिँ लिभिङ अर्गानिजमको शरीरमा पाइदैन सो यसको डेफिनेसन लेख्दाखेरि द एसिड्स which are obtained from minerals found on the earth crust अर्थको क्रस्ट र अर्थ क्रस्ट भनेको यो अहिले जुन हामी अर्थको कुन सरफेसमा बसिरहेका छौं अर्थको कुन पार्टमा बसिरहेका छौं क्रस्ट भन्ने पार्टमा माथिको सरफेसलाई हामी क्रस्ट पार्ट भन्छौं सो त्यो भन्दा भित्र त्यसको एक्सटेन्सन हुन्छ अझै भित्रसम्म नि क्रस्ट पार्ट नै हो सो अर्थको क्रस्टमा पाउने र मिनरल्सबाट अब्टेन गर्न सक्ने एसिड्सहरुलाई हामी इनअर्ग्यानिक एसिड्स भन्छौं अनि यसमा कार्बन चाहिँ यसको मोलिकुलर फर्मुलामा हुँदैन अर्ग्यानिक एसिड्समा चाहिँ कार्बन हुनै पर्थ्यो तर यसको मोलिकुलर फर्मुलामा कार्बन चाहिँ हुँदैन and do not contain carbon atoms in their molecular structure molecular structure are called inorganic acids बुझ्यो यो कुरो इनअर्ग्यानिक एसिड्सलाई कस्तो एसिड्सलाई इनअर्ग्यानिक एसिड्स भन्छौं जसलाई चाहिँ हामी मिनरल्सबाट अब्टेन गर्न सक्छौं र मिनरल्स चाहिँ अर्थ क्रस्टमा हुन्छ अनि यसमा चाहिँ कार्बन एटम चाहिँ प्रेजेन्ट हुँदैन यसको मोलिकुलर स्ट्रक्चरमा सो इनअर्ग्यानिक एसिड्सको मोलिकुलर स्ट्रक्चरमा कार्बन एटम्स चाहिँ प्रेजेन्ट हुँदैन र यसलाई चाहिँ हामी ल्याबोरेटरीमा पनि प्रिपेयर गर्न सक्छौं they can also be prepared in a laboratory and industry यसको अर्को पोइन्ट चाहिँ के छ त they can also be यो अर्थ क्रस्टबाट पनि हामी अब्टेन गर्न सक्छौं अथवा यसलाई हामी ल्याबोरेटरीमा पनि बनाउन सक्छौं they can also be prepared
prepared in in a a laboratory. Laboratory मा prepared गर्न सक्छौं, laboratory अथवा industry, laboratory and industry. इन्डस्ट्रीहरुमा, फ्याक्ट्रीहरुमा, ल्याबहरुमा यसलाई चाहिँ हामी प्रिपेयर गर्न सक्छौं। त्यसैले यिनीहरुको अर्को नाम चाहिँ मिनरल एसिड्स पनि हो। दे आर अल्सो कल्ड मिनरल एसिड्स। सो इनअर्ग्यानिक एसिड्स अर्को नाम चाहिँ के हो? मिनरल एसिड्स पनि भन्छ यसलाई। मिनरल एसिड्स। So they are also called mineral acid. They are also called mineral acids. अब यो इनअर्ग्यानिक एसिड्स यिनीहरु स्ट्रङ पनि हुन सक्छ, वीक पनि हुन सक्छ। सो स्ट्रङ पनि हुन सक्छ, वीक पनि हुन सक्छ। हजुर सर यता भन्नुभयो यो प्रिपेयर अर्ग्यानिक एसिड इनअर्ग्यानिक एसिड ल्याबमा प्रिपेयर गर्न सकिन्छ, शोधन गरिन्छ कि सर ल्याबमा बनाउन पनि सकिन्छ यसलाई सर? बनाउन सकिन्छ, ल्याबमै बनाउन पनि सकिन्छ र यिनीहरुलाई मिनरल्सबाट अब्टेन पनि गर्न सकिन्छ। ल्याबमा पनि बनाउन सकियो र मिनरल्सहरुबाट अब्टेन पनि गर्न सकियो। त्यो चाहिँ भन्न खोजे। र इनअर्ग्यानिक एसिड्सहरुको नाम मिनरल्स एसिड्स हो किनकि मिनरल्सबाट अब्टेन हुन्छ, मिनरल्सबाट हामी पाउँछौं, त्यसैले हामी मिनरल्स एसिड्स पनि भन्छौं। र यो स्ट्रङ पनि हुन सक्छ, वीक पनि हुन सक्छ, हैन? तर मोस्ट अफ देम चाहिँ स्ट्रङ हुन्छ। सो यसको एक्जाम्पल लेख्दाखेरि डिफरेन्स बिट्विन अरु पोइन्टहरु म लेखाइदिन्छु। सो यसको एक्जाम्पल्स लेख्दाखेरि हाइड्रोक्लोरिक एसिड HCl भयो, हैन? त्यनुसार सल्फ्युरिक एसिड H2SO4 भयो, त्यनुसार नाइट्रिक एसिड HNO3 भयो। यो सबै के हो त? मिनरल एसिड्स हो। र यो हाइड्रोक्लोरिक एसिड जुन छ HCl यो हाम्रो पेटमा पनि स्टोमकमा पनि यो बन्छ, हैन? अनि सर कुनै कुरा खाँदा सर मैले त्यो सिआइडीमा हेरेको थिएँ, कुनै कुरा खाँदा हाम्रो टुक्कु त्यसलाई खान्छ भने त्यसलाई टुक्रा टुक्रा गरेर पठाइदिन्छ सर हाम्रो डाइजेस्टिभ सिस्टममा। हो तो पछि यो कुराहरु बायोलोजीमा डिटेलमा पढाइन्छ कि डाइजेसन सर बायोलोजीको कुरा भयो यो डाइजेसन प्रोसेस हुन्छ कसरी। तर हाम्रो स्टोमकमा पनि HCl एसिड प्रोड्युस हुन्छ र अहिले हामी के भन्छौं? HCl लाई हामी इनअर्ग्यानिक एसिड भन्छौं। तर यो हाम्रो पेटमा हुन्छ त, लिभिङ बीइङको शरीरमा छ त, यसलाई अर्ग्यानिक पनि भन्न सकियो कि हैन? अर्ग्यानिक पनि भन्न सक्छु यसलाई सर। तर यसलाई हामी अर्ग्यानिक भन्दैनौं किनकि यसमा कार्बन छैन। अर्ग्यानिक एसिड हुनको लागि त्यसमा कार्बन हुनै पर्छ। मैले यहाँ लेखिदिएको छु माथि, यहाँ हेर न। अर्ग्यानिक एसिड हुनको लागि contain carbon in their molecular structure. So carbon atom present हुनै पर्यो अर्ग्यानिक एसिड हुनको लागि। सर त्यो त बुझे सर, अर्ग्यानिक बन्नको लागि सर कार्बन हुनु पर्छ, त्यो त बुझे। यो त लिभिङ थिंग्समा छ नि सर। तब अर्ग्यानिक एसिड हुनको लागि दुईटा क्याटेगोरी छ। त्यो लिभिङ बीइङको शरीरमा हुनु पर्यो र त्यसमा कार्बन पनि हुनु पर्यो। यो त लिभिङ बीइङको शरीरमा छ। HCl त लिभिङ बीइङ हाम्रो पेटमा बन्दाखेरि डाइजेसन हुने बेला पेटमा त यो बन्छ, तर यसमा कार्बन छ त कतै? हाइड्रोजन र क्लोरिनको एटम छ। त्यसैले यो अर्ग्यानिक एसिड भएन, यो मिनरल एसिड भए तापनि यो हाम्रो पेटमा चाहिँ हुन्छ, यो स्टोमकमा चाहिँ फाउन्ड हुन्छ। बुझ्यो अब? यस सर। यो चाहिँ एक्जाम्पल्स भयो। त्यसैले अब हाइड्रोक्लोरिक एसिड इज also produced inside the stomach, though it is taken as inorganic acid because it has no carbon atom. भनेर सोध्न सकिन्छ। यो पोइन्ट म लेखिदिन्छु यहाँ। HCl भनेको हाइड्रोक्लोरिक एसिड्स is also produced inside the stomach, though it is taken as इनअर्ग्यानिक एसिड्स। हाम्रो पेटमा पाउँदा पनि यसलाई हामी इनअर्ग्यानिक एसिड्स भन्छौं। हाम्रो शरीर भित्र पाइसकेपछि हामी त लिभिङ बीइङस हो। लिभिङ बीइङको शरीर भित्र पाइसकेपछि यो त अर्ग्यानिक एसिड्स हुनु पर्ने थियो। त्यही पनि यो इनअर्ग्यानिक एसिड्स नै हो किनभने यसमा कार्बन चाहिँ छैन।
though it is taken as inorganic acids because it has no carbon atom. It has no carbon atom. So कहिलेकाहीँ सोधिन सक्छ HCl हाइड्रोक्लोरिक एसिड त एस्टोम्याकमा फाउन्ड हुन्छ, त्यही पनि यो एस्टोम्याकमा फाउन्ड भइसकेपछि त अर्ग्यानिक एसिड हुनुपर्ने थियो, त्यही पनि हामी यसलाई इनअर्ग्यानिक किन भन्छौँ किनभने यसमा चाहिँ कार्बन एटम हुँदैन। यो फिक्स यो क्वेशन सोध्छ सर। हो अब यो डिफरेन्स बिट्विन लेखिहालौँ, यो इम्पोर्टेन्ट छ। सो यो भन्दा अगाडि पनि एउटा डिफरेन्स मैले लेखाएको थिएँ, यो डिफरेन्स पनि लेख्नु इम्पोर्टेन्ट छ। अर्ग्यानिक एसिड्स र मिनरल एसिड्सको डिफरेन्स। So difference between organic acids and mineral acids. So difference. यतापट्टि लेख्नु अर्ग्यानिक एसिड्स, यतापट्टि लेख्नु मिनरल एसिड्स। अब अर्ग्यानिक एसिड्स they are obtained from living organisms, that is plants and animals को difference one number मा they are obtained from living organisms. Living organisms, that is plants and animals. र यसमा लेख्न सकिन्छ they are obtained from minerals present on the earth's crust. They are obtained from the यो म भोलि सोध्छु है तिमी दुईटैलाई from minerals याद गरेर आउनु यो present on the earth's crust. यो याद गरिएन भने गाह्रो हुन्छ बुझ्न, त्यसैले मैले जे लेखाइदिएको छ मैले एउटा कुरालाई अल्छी नमानिकन यो स्लाइडमा लेखिरहेको छु। जति मैले लेखाएको छ यति पढ्नु पर्यो, यो च्याप्टर हुन्छ क्लियर। पढेन भने याद गरेन भने फेरि अहिले बुझा जस्तो हुन्छ, फेरि बिर्सिन्छ। र अर्ग्यानिक एसिड जति पनि हुन्छ यिनीहरू विकनेसहरुको हुन्छ। They are weak acids. They are weak acids. र मिनरल एसिड्स जुन हुन्छ म्याक्सिमम मिनरल एसिड्स चाहिँ स्ट्रङ एसिड्स हुन्छ। सो मोस्ट अफ यही पोइन्ट माथि पनि लेखा थियौ हैन? Yes sir. Most of them are strong acid. थर्ड point मा लेख्न सक्नुहुन्छ अर्ग्यानिक एसिड्स मा कार्बन हुनै पर्यो। They contain carbon अनि मिनरल एसिड्स मा चाहिँ युजुअली कार्बन चाहिँ हुँदैन। फेरि यसमा कार्बनै हुँदैन भन्ने पनि छैन है। जस्तै यसको एक्जाम्पल ठीक छ युजुअली चाहिँ कार्बन हुँदैन, प्राय भन्न खोजे हो। युजुअली भनेको प्राय। युजुअली दे डु नट कन्टेन कार्बन। अथवा सिम्पली बुझ अर्ग्यानिक एसिडमा कार्बन हुनुपर्छ, मिनरल एसिडमा कार्बन हुँदैन। डु नट कन्टेन कार्बन कार्बन चाहिँ कन्टेन गर्दैन। र अर्ग्यानिक एसिड्स चाहिँ पुअर कन्डक्टर्स अफ इलेक्ट्रिसिटी हो। अर्ग्यानिक एसिड चाहिँ इलेक्ट्रिसिटी कन्डक्ट गर्न सक्दैन। अर्ग्यानिक एसिडलाई पानीमा हालेर यदि इलेक्ट्रिसिटी पास गरायो भने इलेक्ट्रिसिटी कन्डक्ट हुँदैन। दे आर पुअर कन्डक्टर्स अफ इलेक्ट्रिसिटी। They are poor conductors of electricity.
यसमा चाहिँ लेख्न सक्नुहुन्छ। यो चाहिँ पुअर पनि हुन सक्छ र गुड पनि हुन सक्छ। अर्ग्यानिक एसिड चाहिँ पुअर कन्डक्टर अफ इलेक्ट्रिसिटी नै हो, तर मिनरल एसिड्स कुनै मिनरल एसिड्सहरु इलेक्ट्रिसिटी कन्डक्ट पनि गर्न सक्छ, कुनैले कन्डक्ट नगर्न पनि सक्छ। त्यसैले यहाँ लेख they are poor as well as good conductors of electricity. Good conductors of electricity. हैन? अब एउटा एक्जाम्पल लेख दियो। अर्ग्यानिक एसिड को एक्जाम्पल के हो? अघि मैले भने थिए एसिटिक एसिड, सिट्रिक एसिड, टार्टेरिक एसिड, एउटा कुनै लेख दियो। ल मैले सिट्रिक एसिड लेख दिए। र यसको एक्जाम्पल भन्न त कुनै एउटा एक्जाम्पल अघिदेखि त्यत्रो लेखाइराछ। HCl भयो, HNO3 भयो, हैन? HNO3 भनेको नाइट्रिक एसिड। अब हेर मैले चाहिँ के भनेको थिए यहाँ कि युजुअली दे डु नट कन्टेन कार्बन। यहाँ मैले जो लेखेको छु यसमा चाहिँ कार्बन चाहिँ हुँदैन, तर एउटा एसिड छ हामीसँग H2CO3 कार्बोनिक एसिड। जो पानी वाला एक्जाम्पल दिएको थियो नि, पानी पर्दाखेरि वाटरसँग कार्बन डाइअक्साइड मिलेर H2CO3 बनाउँछ। अब यसैको कारणले हाम्रो फोराफुन्सीहरु आउँदैन। बर्खाको पानीमा नुहायो भने, हैन? भनेको थिए यो कुरो। यस यही H2CO3 चाहिँ कार्बोनिक एसिड। यहाँ हेर, यहाँ कार्बन त छ, H2CO3 मा कार्बन छ कि छैन? छ सर। तर कार्बन भए तापनि यो मिनरल एसिड हो के फेरि? यो कार्बन भए तापनि यो के हो त? मिनरल एसिड हो, किनकि यो चाहिँ मिनरल्सबाट अब्टेन्ड गर्छौं हामी। त्यसैले मैले युजुअली भन्ने टर्म लेखेको छु। सो H2CO3 मा कार्बन हुँदै पनि यो इनअर्ग्यानिक एसिड हो। इनअर्ग्यानिक एसिड्स अथवा मिनरल एसिड्स। मिनरल एसिड्स भनेको इनअर्ग्यानिक एसिड्स। सो साइन्समा चाहिँ अलिक एक्सेप्सन्सहरु आउँछ, अलिक राम्ररी खोज्नु पर्यो। र यसमा चाहिँ इलेक्ट्रोभ्यालेन्ट बन्डिङ हुन्छ। त्यसैले यो चाहिँ इनअर्ग्यानिक एसिड्स हो। यति एक लाइन मात्र याद गर न। H2CO3 मा कार्बन भए तापनि यो चाहिँ के हो? मिनरल एसिड्स हो, किनकि यसलाई हामी अर्थ क्रस्टबाट अब्टेन गर्छौं र यसमा चाहिँ इलेक्ट्रोभ्यालेन्ट बोन्ड चाहिँ प्रेजेन्ट हुन्छ। इलेक्ट्रोभ्यालेन्ट बोन्ड यसमा प्रेजेन्ट हुन्छ। यति छ कुरो। ल यसमा आजको पढाइमा केही नबुझेको छ भने सोध त मलाई। सर आज त राम्रोसित बुझे, पुरै राम्रोसित, राति भन्दा राम्रो सर आज यसले बुझे सर। हो यस सर। बिहान पढ्दाखेरि बुझिन्छ नि त राम्ररी। माइन्ड पुरा खाली हुन्छ नि। माइन्ड पुरा खाली हुन्छ। ल अब अर्को क्लासमा चाहिँ म अरु अब किनकि क्यारेक्टरिस्टिक्स अफ एसिड्स अब मैले पढाउनु पर्ने धेरै छ क्यारेक्टरिस्टिक्सहरु। र मेरो अहिले अर्को क्लास भएको कारणले गर्दाखेरि म आज चाहिँ यति नै पढाउँछु। फेरि भोलि 6 बजे चाहिँ रेडी भएर बस्नु भनिन्छ। ठीक छ? यस सर, 6 बजे रेडी बस्छु।